नमस्कार सबैजनालाई। हामी अहिले चाहिँ सिन्धुली जिल्लाको हामी सदरमुकाम भोर्लेनीको एकदम सिरान टापमा हामी यस्तो यो ठुलो पहर हो यस्तो सुनझाँक्रीको गुफामा आइपुगेका छौँ। उहाँ चाहिँ विगत लगभग 47 वर्ष अगाडिदेखि धेरै गाह्रो साह्रो परेर धेरै धामी भाटामा जानुभयो। कति धामीहरूले चिन्न नसक्दा व्यथाहरू खुटाउन नसक्दा गाह्रो परेको हुनाले मैले चाहिँ अब उहाँको उद्धार गरेको अहिले 1.5 वर्ष भयो। जो गुफामा आउँला भन्दा भन्दै आज वैशाखी पूर्णिमाको दिन चाहिँ 83 सालमा आइपुगेका छौँ। तपाईँहरू पनि यस्तै समस्याहरू परेको गाह्रो साह्रो परेको देवदेवताहरू हो भूतप्रेत हो चिन्न नसक्नु भएको त्यस्तो गाह्रो साह्रो छ भने हामीलाई खारादेवी टिभी युट्युबमा चाहिँ सर्च गरेर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो यो भिडियो चाहिँ टिकटकमा पनि हुन्छ, फेसबुकमा पनि हुनेछ। तपाईँहरूलाई हामीले 24 घन्टा चाहिँ सेवा दिनेछौँ। अब जसरी हामीले फेरि पैसा तोकेर यस्तो उस्तो हामी भन्दैनौँ। अरू बाँकी कुरा भनेको उहाँ आमाको मुखबाट के भन्नुहुन्छ, आज कति खुसी हुनुहुन्छ, राम्रोसँग चाहिँ उहाँलाई पनि सोधिदिनु भन्ने एउटा भावनाले। आमा नमस्कार। नमस्कार। अनि आज धेरै दिनपछि आइयो, धेरै वर्षै हुन लाग्यो लगभग। आज तपाईँको अब शिरमा आएको जुन भगवानको थानमा आइएको छ, कतिको दिल खुसी भएको छ हजुरलाई, कतिको मन खुसी भएको छ? आजको दिनमा यो गुफामा आउँदाखेरि म धेरै खुसी पनि छु। मलाई गुरुले राम्रो गरी उद्धार दिनुभयो, चलाइ ल्याउनु भयो, खेलै ल्याउनु भयो, यहाँसम्म पुर्याउनु भयो, त्यसमा म खुसी पनि छु। हजुर जस्तै गुफामा आउँदाखेरि मेरो देवी देवता सुनझाँक्रिनी धेरै खुसी पनि छु। म पनि खुसी भएर छ आजको दिनमा। हजुर जस्तै दुःख पाउनु भएको मान्छेहरू अब तपाईँको कन्ट्याक्ट गरेर तपाईँ भाटामा आउनुभयो भने तपाईँले उद्धार दिन सक्नुहुन्न? अब उस्तै दुःख बिरामी साह्रो गाह्रो भएर आयो भने मैले सक्नेसम्म गरिदिन्छु, चलाइदिन्छु, खेलाइदिन्छु। मैले जानेको मलाई गुरुले जति शक्ति ज्ञान बुद्धि दिनुहुन्छ त्यति म सबै गरिदिन्छु। हस्, हजुरलाई धेरै धन्यवाद। हामी चाहिँ यस्तो गुनाहार यस्तो वन जङ्गल यस्तो तल यस्तो खोला छ ठुलो, हामी यसरी चाहिँ आएर यसरी पूजा गऱ्यौँ। अब यहाँनिर प्रत्येक वर्षको वैशाखी पूर्णिमाको दिन यहाँ चाहिँ पूजा हुन्छ। तपाईँहरू अब सिन्धुली जिल्लाको यो भोर्लेनी यहाँ वडा नम्बर कति भन्छ, यहाँनिर वडा नम्बर 4मा बस्ने निवासीहरू सबैजनाले चाहिँ यहाँनिर आएर तपाईँहरूको गोठमा थारो बस्यो भने यहाँ आएर माग्नु होला। महादेव पनि यहाँ महादेव पनि हुनुहुन्छ, दुप्तेश्वर महादेवको नाम सुनझाँक्री, कालीदेवी, सेतदेवी, तल कालीदेवीको मन्दिर पनि छ। एकदम हरियाली रमान्ने ठाउँ छ। अबदेखि सकेसम्म यो थानभन्दा माथि शिरतिर कसैले पनि नराम्रो र कुनै पनि यस्तो फोहोर मैलाहरू केही पनि नगरिदिनु होला। यहाँनिर यसो हेर्दाखेरि लगभग 200 वर्ष पहिला चाहिँ यहाँनिर घटना पनि भएको देखिन्छ। यहाँनिर फोहोर मैलाहरू भएर मान्छेहरू पनि यहाँबाट लडेर मरेको पनि देखिन्छ। यो अब जोखानामा आएको अनुसार सही सत्य के कस्तो हो हामी यहाँ सोधखोज गरौँला। तपाईँहरूलाई केही थाहा छ यहाँनिर यसो लडेको कोही मान्छेहरू मरेकै थाहा छ यो भिडबाट? कोही एकजना लडेको रहेछ भन्थ्यो, अब हामीले चाहिँ देखेन। बुवाहरूले चाहिँ अलिकति थाहा छ अरे। हामी बुवाहरू हजुरको बुवाहरूले चाहिँ के कुरा गर्नुहुन्थ्यो? हजुर, हामीलाई चाहिँ थाहा छैन। थाहा छैन। ए बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो बुवाहरूले यहाँबाटै लडेर चाहिँ मऱ्यो रे, मासु चुक्रो चौरो भएको रे, टिपेर लग्यो रे भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो बुवाले चाहिँ। हजुर, हामीलाई त थाहा नभएको कुरो। ल हजुर जहाँबाट हुनुहुन्छ सबैजनालाई राम्रो होस्, सुनको तरफ जस्तो होस्, मन सधैँभरि खुला भएर चाहिँ सबैको शिर उच्च होस्, सबैलाई आशीर्वाद छ। यो भिडियो जहाँबाट जसले हेर्नुहुन्छ सबैको कल्याण होस्, मनले चिताको पुरा होस्। जय सुनझाँक्री। यो गुफामा आएर पूजा गरे भने ध्यान गरे भने उसले
साह दिन्छु, धन सम्पत्तिको साह दिन्छु। दुध ल्याएर यसमा महादेवलाई चढायो भने बत्ती भाउलाई फलिफाप दिन्छु भनेको छ यहाँको सुनझाँक्रिनी। ल सुनझाँक्रीको गुफा आयो। हुन पनि दरबार पनि सुन्दर छ देखिरहेछ। हेर्नुहोस्, मैले यसो हेर्दैछु यहाँनिर पुरै दरबारै पुरै सुन्दर छ, झलमल्ल देखिएको छ। धेरै खुसी लाग्यो मलाई यहाँ आउँदाखेरि, एकदम स्वर्गमा पुगे जस्तो लागिरहेछ आज। मन धेरै खुसी छु मभन्दा धेरै खुसी त मेरो चेली हुनुहुन्छ होला भन्ने लाग्छ मनमा। सबैजनालाई ल जय जय होस्, बाई बाई आजलाई। बाई।